नमस्कार हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले आज उच्च किसिमको उतार चढाव देख्न पायौँ। कारोबार रकम ऐतिहासिक आएको छ, 9 अर्ब भन्दा बढीको कारोबार रकम देखिएको छ बजारमा। र यो आजको टर्नओभर सेलिङ हो कि बाइङ हो कि होइन, यसलाई हामीले कसरी लिने, एउटा रेजिस्टेन्सको एरियामा पुगेर मार्केटमा 81 गिरावट हुनुलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ, अनि बजारको आगामी यात्रा कस्तो रहेको छ, त्यसको बारेमा चाहिँ तपाईँहरूलाई डिटेलमा आजको यो भिडियोमा म बुझाउनेवाला छु। हामीले मार्केटमा निरन्तर केही कारोबार दिनदेखि वृद्धि भएको देखिरहेका थियौँ। योभन्दा पहिला चाहिँ मार्केट 2150 रेन्जबाट घटेर 2019 बिन्दुसम्म पुगेको थियो, तर त्यो बिन्दुबाट चाहिँ हामीले लगातार मार्केट चाहिँ निरन्तर बढिरहेको देखेका थियौँ। बिचमा सामान्य अवरोधहरू बजारमा देखिएका थिए, तर ती सबै अवरोधलाई चाहिँ बजारले चिर्दै चिर्दै अगाडि बनिरहेको थियो अथवा बढिरहेको थियो। र त्यहाँबाट आजको दिनमा चाहिँ हामीले 2215 बिन्दुसम्म बजार पुगेको देख्यौँ, र त्यो बिन्दुबाट चाहिँ मार्केट फर्किएर 2163 आएर चाहिँ बन्द भएको छ। अब यो बिचमा चाहिँ हामीले आगामी दिनमा बजारमा हामीले के गर्ने, अनि त्यसै गरी बाईको लागि जाने कि अथवा बजार फेरि पनि घटेर 1800 आउने हो कि हामी सेलकोतिर जाने कि होइन, यो विषयमा चाहिँ धेरैजना लगानीकर्ता साथीहरूको चासो हुनसक्छ। यही विषयको बारेमा हामी चर्चा गर्नेछौँ, अनि त्यसै गरी इन्डिकेटरहरूले पनि के बताइरहेका छन् इन्डिकेटर वाइज पनि हामीले हेर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला, अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र सुरुवाती अवस्थादेखि बजारमा चाहिँ आज उच्च किसिमको उतार चढाव भएको थियो। मार्केट सुरुवाती अवस्थामा प्री ओपन सेसनमा केही अङ्क बढिसकेपछि त्यस पछाडि फेरि क्रमशः गिरावट भयो, अनि मार्केट 2178 झरेको पनि थियो, तर त्यो बिन्दुबाट चाहिँ लगातार के भयो त मार्केट चाहिँ पछि वृद्धि हुँदै गयो। मार्केट वृद्धि हुँदै गइरहेको थियो, करिब करिब हामीले चाहिँ 1 बजेदेखि अनि बजारमा चाहिँ के देख्न पायौँ त एउटा सेलिङ प्रेसर अथवा बजारमा चाहिँ गिरावट भएको देख्न पायौँ, र अन्तिमसम्म पनि मार्केट घटेको नै थियो। अन्तिमको 2 मिनटमा चाहिँ मार्केटमा हामीले के देख्न सक्छौँ त आज उच्च अङ्कको वृद्धि देख्न सक्छौँ, तथापि मार्केट चाहिँ माइनसमा नै क्लोज भएको छ। र त्यसै गरी आजको चाहिँ हामीले इन्भेस्टर सेन्टिमेन्टमा विक बियरिस देख्न सकिन्छ, त्यस्तो स्ट्रङ बियरिस सेन्टिमेन्ट पनि आज बजारमा रहेको छैन। र त्यसै गरी अब आज हामीले नेप्सेमा 12.11 अङ्कको करेक्सन देख्न सक्छौँ, र त्यसै गरी 0.55% करेक्सन भयो होइन, 2163.06 बिन्दुमा नेप्से रहेको छ अहिले। हामीले हिजोको दिनमा नेप्से 2175.17 बिन्दुमा देख्न सक्थ्यौँ, र आज 64 पोजिटिभ स्टक रहेका छन्, न्युट्रल स्टक 4 रहेका छन् भने नेगेटिभ स्टक चाहिँ 179 रहेका छन्, र आज 9 अर्ब 76 करोडभन्दा बढीको कारोबार भएको छ, जुन एकदमै राम्रो हो, र धेरै रकमको कारोबार चाहिँ आज हामीले बजारमा भएको देखिरहेका छौँ। यो होइन कि मार्केटमा अन्तिम समयमा गिरावट हुँदै गर्दा बजारमा कारोबार रकम ठुलो आयो भन्ने पनि होइन, सुरुवाती अवस्थादेखि नै बजारमा चाहिँ टर्नओभर बढ्दै गएको थियो, किनकि लगानीकर्ताहरूमा एकदमै राम्रो सेन्टिमेन्ट थियो, पोजिटिभ सेन्टिमेन्ट थियो, त्यस कारणले गर्दा सुरुदेखि नै आज हामीले बजारमा चाहिँ एकदमै बाइङ प्रेसर चाहिँ हाबी रहेको देख्न सक्थ्यौँ, तर 1 बजे पछाडि हल्का सेलरहरू पनि बढी नै हाबी भएका छन्। त्यस कारणले गर्दा सुरुको 2 घन्टा मार्केट चाहिँ बढ्न पुग्यो, तर अन्तिमको 2 घन्टामा चाहिँ हल्का केही प्रफिट बुक चाहिँ हामीले भएको देख्न सक्छौँ। अब यसमा चाहिँ कसरी पनि लिन सकिन्छ भने, जबकि मार्केट बढिरहेको छ भनेपछि हामीले चार्ट अनुसार नै हेर्छौँ भने पनि, लर्नुहोस् है त, चार्ट अनुसार हेर्छौँ भने विगतमा हामीले चाहिँ करिब करिब 1800 देखि 2200 धेरै पटक र्याली आएको देख्यौँ होइन त। विगतमा हामीले 1800 देखि 2200 लर्नुहोस्, यहाँ पनि 1800 देखि 2200 पुग्यो, यहाँ पनि 1800 देखि 2200 पुग्यो होइन, अनि त्यसको हामी यतापट्टि आउने हो भनेदेखि पनि यहाँ पनि 1800 देखि 2200 पुग्यो होइन, भने अब यो यत्रो गिरावट भएर मार्केट फेरि 1800 पुगेको थियो होइन, अनि 1800 देखि अहिले फेरि मार्केट चाहिँ 2200 पुग्दै गर्दा लगानीकर्ताहरूमा एउटा सेन्टिमेन्ट के रहेको छ भने, बारम्बार मार्केट 2200 पुगेर फर्किरहेको छ, यो पटक पनि मार्केट चाहिँ 2200 पुगेर झर्छ, त्यस कारणले गर्दा हामीले अहिले बेच्ने र 1800 आएको बेलामा किन्ने भन्ने किसिमको चाहिँ उनीहरूमा
भित्रभित्र चाहिँ त्यो कुरा चलिरहेको हुन सक्छ हैन धेरै साथीहरूले त्यो कुरा फेसबुकतिर पनि पोस्ट गर्नु भएको हुन्छ र धेरै ठाउँहरुमा पनि त्यो देखिएको हुन्छ तर हामीले बुझ्नु पर्छ के भने हामी भन्दा मार्केट धेरै गुणा अगाडि सके हैन हामी भन्दा धेरै स्मार्ट छ मार्केट त्यसकारणले गर्दा हामीले सोचेका हुन्छौं एउटा तर मार्केटले अर्कै तरिकाले चलाइदिन्छ हैन तपाई आफूले नै याद गर्नुस् न तपाईहरुले यो स्विङमा चाहिँ मार्केट घट्छ भन्ने तपाईहरुलाई लागेको थियो त थिएन नि त्यसबाट चाहिँ केही करेक्सन भइसकेपछि मात्रै हामीलाई चाहिँ के भयो त ल मार्केट त घट्न लाग्यो भन्ने किसिमले चाहिँ थाहा भयो किनकि त्यतिबेला हेर्नुहुन्छ भने एमएसडीमा पनि बाई सिग्नल आरएसआई पनि राम्रै ठाउँमा तर यतिबेला भोल्युमले चाहिँ साथ दिएको थिएन है त त्यो कुरा चाहिँ एउटा नेगेटिभ पार्ट रहेको थियो भने अहिलेको अवस्थामा पनि लगानीकर्ताहरूले यतातिर किन्ने साथीहरूले हैन अथवा यही एरियामा पनि किन्ने साथीहरूले यहाँ पुगिसकेपछि ल अब मार्केट चाहिँ यति नै हो फेरि मार्केट 1800 मा आउँछ भनेर सोच्नु भएको छ तर मार्केट हामी भन्दा धेरै अगाडि भएको हुनाले यो पटक मार्केटले चाहिँ त्यो सोच्ने साथीहरूलाई चाहिँ झुक्काइदिएर माथितिर जान सक्ने सम्भावना प्रबल देखिएको छ अब यो होइन कि आज मार्केटमा करेक्सन आएको छ भन्दैमा भोलिकै दिनमा मार्केट फर्केर माथि जानुपर्छ भन्न खोजेको होइन तर त्यो किसिमको सम्भावना चाहिँ रहन्छ त्यसको बारेमा हामी केही बेरमा पनि हेर्नेछौँ र अन्य केही अपडेट पनि लिउँ है त अब आज हामीले चाहिँ निरन्तर बढिरहेको एमकेसिएलमा गिरावट भएको देख्न सक्छौँ आज बढ्नेतर्फ जिआइएलभी अनि त्यसै गरी एनडब्ल्युसिएल एचआरएल टिएसएचएल अनि त्यसै गरी अफर एसएलबिबिएल एमएचसिएल जिबी सरी जिएलबिएसएल टिपिसी र सिवाइसिएल लगायतका स्टकहरूमा चाहिँ उच्च किसिमको वृद्धि देखिएको छ घट्नेमा इएसपिएल बिइडिसी एमकेसिएल दुल्ती आरएचजिसिएल आइएचएल एमकेएचसी एमकेएचएल बिएसपिएल युएसएचएल लगायतका स्टकमा चाहिँ उच्च प्रतिशतको गिरावट भएको छ भने टर्नओभरको आधारमा त एचआरएलको आज 65 करोडभन्दा बढीको कारोबार भएको छ अनि त्यसै गरी एनजिपिएल सोना एमकेसिएल निफ्रा एनआरएन हातफे एकेपिएल एचटिएसपिसी र रेडी लगायतका कम्पनीको पनि हामीले के देख्न सकिन्छ त आज उच्च किसिमको टर्नओभर चाहिँ देख्न सकिन्छ र त्यसै गरी अब सेक्टर वाइज पनि हेरौँ केही सामान्य आज के कस्तो उतार चढाव देखियो कुन कुन सेक्टरमा भनेर हेरौँ है त सेक्टर वाइज हामीले हेर्दै गर्दा अदर्स पढेको छ आज किनकि एचआरएलले लिड गरिरहेको छ अदर्स सेक्टरलाई र त्यसै गरी एनडब्ल्युसिएल पनि बढेको थियो अनि ब्याङ्किङ पनि सामान्य बढेको छ होइन ब्याङ्किङ घट्न मानेको छैन किन घट्न मानेको छैन भने ब्याङ्किङ बढेकै छैन त ब्याङ्किङमा राम्रो ऱ्याली आएकै छैन त्यस कारणले गर्दा चाहिँ ब्याङ्किङमा चाहिँ त्यस्तो धेरै गिरावट भएको छैन आजको दिनमा अनि अर्को कुरा चाहिँ हामीले हेर्छौँ ब्याङ्किङको सेक्टर नै हेर्छौँ भने ब्याङ्किङको सेक्टर त्यस्तो धेरै चढिसकेको अवस्था पनि छैन अनि हामीले हरेक स्विङमा हेर्छौँ भने ब्याङ्किङ नचढेसम्म चाहिँ मार्केट त्यस्तो धेरै ठुलो फलमा जाने गरेको पनि छैन त्यस कारणले गर्दा यदि मार्केट लामो समयसम्म करेक्सनमै जाने हो अथवा मार्केट फेरि पनि 1800 रेन्जमा आउने हो भनेदेखि चाहिँ हामीले ब्याङ्किङमा पनि एउटा राम्रो स्विङ चाहिँ अपेक्षा राख्न सकिन्छ जुन कुरा यति स्विङले मात्रै मान्दैन कि होइन यो कमसेकम यो लेभललाई त ब्याङ्कले तोडेर माथि जानु पर्यो नि अहिले 1216 छ 1261 रेजिस्टेन्स छ होइन ब्याङ्किङ योभन्दा पहिलाको हाईसम्म अझै पनि पुगेको छैन अन्य सेक्टरहरू हेर्ने हो भने नेप्स हेर्ने हो भने त्यो एरियामा पुगेको छ त्यस कारणले गर्दा आगामी दिनहरूमा ब्याङ्किङ चल्दै गर्दा अरू एक दुईवटा सेक्टरहरूमा चाहिँ केही करेक्सन आए तापनि त्यसले समग्रमा इन्डेक्सलाई चाहिँ त्यस्तो असर नगर्ला कि भन्ने चाहिँ हामीले अपेक्षा चाहिँ राख्न सकिन्छ भने अब आजको दिनमा चाहिँ हामीले सेक्टर वाइज नै हेर्ने हो भने हाइड्रो पावरमा केही करेक्सन आयो जुन अपेक्षित पनि रहेको थियो किनकि ग्याप छोडेर माथितिर चढिरहेको थियो र हाइड्रो पावरमा यतिको करेक्सन आउनलाई चाहिँ हामीले स्वाभाविक मान्न सकिन्छ तर हाइड्रो पावरको भोल्युम हेर्नुहुन्छ भने हिजोको तुलनामा आज ज्यादै कम भोल्युम चाहिँ देखिएको छ ज्यादै भन्दा पनि अलिकति कम देखिएको छ यदि यो सेलिङ भोल्युम नै हुन्थ्यो भने योभन्दा अलिकति बेसी हुन सक्थ्यो किनकि इन्ट्राडेमा केही माथि चढेको थियो होइन तर आगामी दिनमा पनि हाइड्रो पावर सेक्टरमा चाहिँ एक दुई कारोबार दिन करेक्सन आउँछ भने त्यस पछाडि चाहिँ फेरि पनि हामीले हाइड्रो पावरका स्टकहरूलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सकिने एउटा वातावरण चाहिँ पक्कै पनि मिल्नेछ त्यस कारणले गर्दा मैले यसरी बढिरहेको छ यो किसिमको करेक्सन हाइड्रो पावर सेक्टरमा आउँछ भनेर नै तपाईँहरूलाई हाइड्रो पावरमा बढी एग्रेसिभ तरिकाले नलाग्नुहोस् यदि किन्ने नै हो भने पनि तपाईँहरूले अलिकति नबढेका होइन भर्खरै भर्खरै मात्र ऱ्याली सुरु गरेका मुभ सुरु गरेका स्टक मात्रै किन्नुहोस् भनेर चाहिँ मैले त्यस कारणले गर्दा भनेको होइन अब हामीले इएसपिएल हेर्छौँ भने इएसपिएल यसरी बढिरहेको थियो होइन बिइडिसी हेर्नुहुन्छ बिइडिसीमा यस्तो मुभ चलिरहेको थियो होइन दुल्ती हेर्नुहुन्छ दुल्तीमा पनि राम्रै वृद्धि रहेको थियो भने यस्तो किसिमले बढेका स्टकहरूमा चाहिँ के हुनसक्छ त करेक्सन आउनसक्छ अब यसको मतलब यो होइन कि दुल्ती भोलिका दिनहरूमा बढ्दैन भन्न खोजेको पनि होइन बढ्ला त्यो आफ्नो ठाउँमा छ तर हामीले हिजो अस्तिको दिनमा किनेका थियौँ भने त आफ्नो खातामा आउँदा त घाटा हुने भयो नि त
होइन त्यस कारणले गर्दा चाहिँ अब यस्ता खाले स्टकहरूमा चाहिँ हामीले सही समयमा इन्ट्री गर्ने हो होइन त्यस कारणले गर्दा धेरै बढिसकेका स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्नु चाहिँ घातक हुन सक्छ अब यसरी आजको दिनमा 8% को करेक्सन आयो होइन तपाईँले हिजोको दिनमा किन्नु भएको थियो भने हिजोको क्लोजिङ प्राइस भन्दा त आज 8% डिस्काउन्टमा पाउनुभयो नि यदि तपाईँहरूको किन्ने चाहनै हो भने होइन त्यस कारणले गर्दा बढिरहेको स्टक बढिरहेको सेक्टरमा चाहिँ एउटा करेक्सन कोरेर चाहिँ हामीले इन्ट्री गर्न सकिन्छ त्यस कारणले गर्दा अब केही दिन करेक्सन आयो टेक्निकली राम्रो देखियो भने फेरि पनि यो दुल्ती लगायतका अन्य यस्तै किसिमका ESPL BDC लगायतका स्टकमा हामी ट्रेडको लागि इन्ट्री गर्न सकिने भयो होइन ती कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ कि हामीले सामान्य सामान्य कुरामा ध्यान दिए मात्रै पनि हाम्रो धेरै लस चाहिँ मार्केटबाट के हुन्छ त जोगिने गर्दछ र अब त्यसै गरी अन्य सेक्टरमा हेर्ने हो भनेदेखि चाहिँ अब माइक्रो फाइनेन्सको हामीले आजको दिनमा हेर्छौँ भने माइक्रो फाइनेन्समा पनि वृद्धि भएको छ किनकि माइक्रो फाइनेन्स एकदमै पोजिटिभ रहेको थियो होइन यो एरियालाई हिजोको दिनमा ब्रेक दिएको थियो अनि आजको दिनमा हेर्छौँ भने माइक्रो फाइनेन्सको भोल्युम पनि एकदमै राम्रो आएको छ हल्का सेलिङ प्रेसर देखिएको हो कि जस्तो त देखिएको छ तर यो त्यति साह्रै प्रभावित चाहिँ नगराउला यति कुराले भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ अब अहिलेको अवस्थामा भर्खरै मात्रै माइक्रो फाइनेन्सको मुभ सुरु भएको हुनाले यति छिटै नै माइक्रो फाइनेन्सको ऱ्याली सकिएला भन्ने कुरामा चाहिँ अलिकति डाउट नै मान्नुपर्छ किनकि हामीले स्टकहरू हेर्ने हो भने माइक्रो फाइनेन्समा धेरै स्टकहरूको चाहिँ भर्खरै मात्रै ऱ्याली सुरु भएको छ टेक्निकल्ली भर्खरै मात्रै बाई सिग्नल आएका धेरै स्टकहरू रहेका छन् त्यस कारणले गर्दा है त माइक्रो फाइनेन्स पनि ट्रेडको लागि चाहिँ वाच लिस्टमा राख्न सकिने एउटा सेक्टर चाहिँ हो आगामी दिनहरूमा र डेभलपमेन्ट ब्याङ्कको बारेमा हेर्छौँ भने सुरुवाती अवस्थामा त एकदमै राम्रो बढेको हो डेभलपमेन्ट ब्याङ्क होइन पछि गएर चाहिँ हल्का मार्केटमा करेक्सन हुन थालेसँगै यसमा पनि हामीले करेक्सन भएको देख्न पाइन्छ एउटा रेजिस्टेन्सको एरियामा थियो अनि यत्तिको किसिमको प्रफिट बुक आउनु त हामीले स्वाभाविक मान्न सकिन्छ यसमा पनि अनि त्यसै गरी फाइनेन्समा हेर्छौँ भनेदेखि चाहिँ फाइनेन्समा पनि आज के भएको छ त करेक्सन चाहिँ देखिएको छ हिजोको दिनमा 4%भन्दा बढीको वृद्धि थियो र आज 3.51% को करेक्सन चाहिँ फाइनेन्समा देख्न सकिन्छ र अब नेप्सेतर्फ जाने हो भनेदेखि चाहिँ नेप्सेमा हामीले केही कुरा हेरौँ है त टेक्निकल्ली केही कुरा हेरौँ त्योभन्दा अगाडि चाहिँ नेप्सेको अब आगामी यात्रा कस्तो त भन्ने विषयको बारेमा पनि सामान्य छलफल गरौँ जस्तो कि अब यहाँनिर हामीले हेर्ने हो भने हिजोको दिनमा यो एरियालाई चाहिँ ब्रेकआउट दिएर माथितिर लागेको थियो र आजको दिनमा पनि हामीले हेर्छौँ भने लगभग त्यही 2153 रेन्जसम्म चाहिँ मार्केट के भएको छ त आएर फर्किएको छ भनेपछि यो एरियाभन्दा तल मार्केट चाहिँ झर्न मानिरहेको छैन भनेर हामीले एउटा अनुमान लगाउन चाहिँ सकिन्छ है त फेरि अब नेप्से त्यो एरियाबाट घट्यो ल मानौँ यो एरियातिरबाट पनि मार्केट घटिहाल्यो भने पनि हामीले सपोर्टको एरियाहरू चाहिँ धेरै ठाउँमा देख्न सक्छौँ कि एउटा कुरा के बुझ्नुपर्छ भने जबकि मार्केट यो एरियातिरबाट होइन 2100 लगभग यही एरियालाई लिँदा पनि हुन्छ हामीले होइन यो एरियातिरबाट मार्केट यदि घटिहाल्यो अरे होइन यो एरियातिरबाट मार्केट घटेर यदि तलतिर लाग्यो भनेदेखि चाहिँ मार्केटमा एउटा के हुन्छ भने मार्केट तत्कालै माथितिर जाने भन्दा पनि अलिकति साइडवेज भएर होइन अलिकति मार्केट चाहिँ यो एरियामा केही दिन रहेर होइन यो एरियामा चाहिँ केही दिन रहेर त्यसपछि बढ्न सक्ने सम्भावना हुन्छ तर मार्केट यो एरियामा भन्दा तलतिर झर्दैन होइन यही एरियातिर नै मार्केट रहन्छ भने त्यति बेलासम्म मार्केटको ट्रेन्ड चाहिँ के हुन्छ त पोजिटिभ रहन्छ त्यो 1-2 दिन त्यो एरियामा अडिए पनि त्यसपछि लगत्तै चाहिँ मार्केट बढेर माथितिर जान सक्ने सम्भावना चाहिँ एकदमै प्रबल रहन्छ है त अब यो किसिमको कारोबार रकम यत्तिकै बजारमा आएको होइन नयाँ पैसा बजारमा बिस्तारै भित्रिरहेको छ अनि अर्को कुरो यस्तो किसिमको क्यान्डल आयो भन्दैमा कतिपय साथीहरू नेगेटिभ हुनुभएको छ होला प्यानिक हुनुभएको छ होला होइन बजारमा सेलिङ प्रेसर आयो लौ ठुलो अब फेरि मार्केट चाहिँ 1800 झर्ने भयो भन्ने किसिमले सोच्नु भएको छ होला तपाईँले हरेक ऱ्यालीमा हेर्नुहुन्छ भने यस्तो किसिमको क्यान्डलहरू चाहिँ धेरै देख्न सक्नुहुन्छ योभन्दा पहिलाको मार्केटको ऱ्यालीमा पनि तपाईँले यो एरियामा हेर्नुभयो भने 2-4 त्यस्तै किसिमको क्यान्डलहरू देख्न सक्नुहुन्छ तर त्यसको 1-2 दिन पछाडि मार्केट के भएको छ त यु टर्न लिएको छ फर्किएको छ होइन त्यस कारणले गर्दा चाहिँ अब त्यही एउटै क्यान्डलको आधारमा हामीले ट्रेड गर्नु हुँदैन मार्केटमा कहिल्यै पनि होइन एउटै क्यान्डललाई हेरेर लौ यो क्यान्डल चाहिँ बुलिस आयो यो क्यान्डल बियरिस आयो भनेर हामी त्यसैको आधारमा ट्रेड गर्न गइयो भने त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन हामीले चाहिँ क्यान्डल सँगसँगै अन्य इन्डिकेटरलाई पनि लगाउनुपर्छ है त जस्तो कि हामीले अहिलेको अवस्थामा यमएसिडीमा के छ त भनेर हेर्ने हो भने यमएसिडीमा एकदमै बुलिस छ होइन यमएसिडीमा बुलिस छ र एकदमै पोजिटिभ छ भर्खरै मात्रै एमएसडी लाइन र सिग्नल लाइन क्रस भएर माथितिर गइरहेका छन् भनेपछि ट्रेन्ड पोजिटिभ नै छ भनेर हामीले एमएसडी अनुसार चाहिँ बुझ्न सकिन्छ अब आरएसआईले के देखाएको छ त आरएसआईले पनि एकदमै पोजिटिभ देखाएको छ 69 को रेन्जमा आरएसआई चलिरहेको छ भनेपछि मार्केट ट्रेडिङ जोनमै रहेको छ
मार्केटमा हामीले ट्रेड गर्न सकिने अवस्था अझै पनि चलिरहेको छ। अब जति बेला आरएसआई 60 भन्दा तल अनि एमएसडी लाइन र सिग्नल लाइन फेरि बियरिस क्रसओभर दिन्छन् त्यति बेला स्टप लस गरौँला होइन, तर अहिलेको अवस्थामा के छ त एकदमै पोजिटिभ नै चलिरहेको छ। अनि त्यसै गरी अर्को कुरा चाहिँ मैले हेर्नुपर्ने होइन, एउटा बोलिन्जर ब्यान्ड पनि हेरौँ। बोलिन्जर ब्यान्ड हेर्ने हो भने अप्पर ब्यान्ड चाहिँ के भएको छ त ब्रेकआउट भएको छ, र आजसम्म हेर्ने हो भने पनि अप्पर ब्यान्डमै छ मार्केट, अप्पर ब्यान्डलाई त छोडिसकेको अवस्था छैन। तर यदि अप्पर ब्यान्डलाई छोडेर होइन केही तलतिर लाग्यो र मिड ब्यान्ड भन्दा पनि मार्केट तलतिर झऱ्यो भने त्यो अवस्थामा हामीले स्टप लस लगाउँला।